everyone, hello, hi and namaste. Welcome back again in day 3 vlog. Alright, ready भयो म I'm almost ready. I'm moving from here. Hotel बाट चाहिँ हामी निस्किँदैन छौँ हैन. अब कहाँ जान्छु I will show each and everything है त. So let's go. के भयो त घुम्ने नै बेलुका हो. मट्टी देख्छ हातहरु. मस्त लाग्छ. चिसो रहेछ मैले भने नि त असली चिसो छ यो लगा भने पानी पर्न लाग्यो जाडो छ मैले अघि नै लुगा लगाऊ भन्दाखेरि टेरा थियो हेर नेपाल जस्तै लागेको छ चिसो न चिसो जाडो न जाडो यो त साउदी भनेको त गर्मी ठाउँ हो नि त एकदम गर्मी हुने ठाउँ हो नि त अनि दुबईको भन्दा पनि अलिअलि गर्मी हुने ठाउँ हो तर पानी परेर चिसो चिसो पानी परिन परोस् जे परिन परोस् भनेर निस्केको पानी पर्न थालिसक्यो पुरा Actually, what we thought and what it's happening यस्तो भयो कि हामी के सोचेर हिँडिरहेको थियौँ के भयो नि यस्तो मजाले घुम्नै पाएन अब हामी साँझतिर हिँडेको थियौँ अराउन्ड 5-6 कति बजे थियो 5 बजे थियो हैन कस्तो पानी परेको त है नेपाल आएको नेपाल होइन साउन्ड यस्तो गर्मी भएर भयङ्कर मर्ने ठाउँ हो त के साह्रो चिसो र पानी परेको त्यो पनि एप्रिलमा किन उता मात्र फर्केको यता नि फर्केको बिजुली लिनु खोजेको क्या त्यो मैले हामी आफै सबैजना दङ्ग छौँ क्या वी आर अल सरप्राइजिङ एन्ड इट साउन्ड लाइक द वेदर इन टाइप इज क्वाइट अनएक्सपेक्टेड अनि हाम्रो प्लान गएन त खेर म चाहिँ झन् होटेलबाट निस्किँदाखेरि अब बेलुका घुम्ने त हो नि दिउँसो त सकिँदैन गर्मीले भनेर मैले वेदर केही चेक नगरेर डाङलुङ हिँडेको थिएँ क्या मस्त है मजाले अब बाहिरको एक्टिभिटिजहरू हेरौँ बाहिर कस्तो छ एक्सप्लोर गरौँ घुमौँ मजाले हावाहरू खाऊँ है कस्तो रहेछ के रहेछ गर्मी हुन्छ सोचिरहेको थिएँ बट इट्स जमिन आसमानको फरक भयो कि सोचे भन्दा अर्कै निक्ल्यो के पऱ्यो यत्रो पानी पर्ने मैले सोचेकोसम्म थिएन एन्ड इट्स डिसअपोइन्टिङ वेन प्लान गेट डिरेल्ड बाई द रेन राइट बट अलराइट के छैन इट माइट बी अ गुड अपर्च्युनिटी टु फाइन्ड इन्डोर एक्टिभिटिज रिल्याक्स एन्ड इन्जोय द साउन्ड अफ द रेन यही सोचेर अब चाहिँ पानी नरुक्नेसम्म यतै यसरी घुम्दै बस्नु पर्यो अनि त्यसपछि चाहिँ अब राति अब कता नै जाने इन्डोरबाट चाहिँ त्यही मल सलतिर जाने यताउति घुम्ने हेर्नु पर्यो त्यहाँभित्र मलतिर एक्सप्लोर गर्नु पर्यो के कस्तो रहेछ भनेर आम्बो के हो यस्तो मजा आयो नि र म त्यही पनि थिएँ आई लभ रेनी पानी पऱ्यो कि डुब्दा नै थियो यस्तो पानी त हाम्रो अबुधाबी त डुब्छ त
एन्ड फाइनली पानी पनि रोक्यो, राति साँझ पनि भइसक्यो, मतलब पुरै रात भइसक्यो। अनि पानी पनि रोक्यो अनि चाहिँ अब हामी लाग्यौँ जे मैले अघि सोचेको थिएँ त्यतैतिर। अहिले चाहिँ हामी यो टेरामेरा मल भन्ने कता मलतिर जान लाग्दैछौँ। बाटोमा के हुन्छ यु क्यान क्लियरली सी, अहिले हेर्दै जानु होला होइन कस्तो एक्सिडेन्ट हुन्छ के हुन्छ। अब हामी आयौँ कुन ठाउँमा मलाई थाहा छैन। मलाई यहाँ लिएको चाहिँ त्यो घरहरू त्यो जुन छ नि बनाउने स्ट्रक्चर डिजाइन राम्रो लाग्यो एन्ड लाइटनिङ इज सो पर्फेक्ट क्या। सबै लाइट येल्लोहरू छ होइन अनि इट्स लाइक आई क्याचिङ। अनि हामी अगाडि लाग्दै थियौँ जाँदै थियौँ अनि गाडी यो साइडबाट यसरी टर्न हुँदैछ, हामी यसरी जाँदैछौँ। जस्ट वाट ह्यापन्स मार्क्यो पछि नि उसको सेट म त डर लाग्यो देख्यो मेरै मुटु भइरहेको के हो हामी सराप होगा है। As you can clearly see the clear accident over here. यो त के हैन, it's just a minor things in Saudi Arabia हैन। यो गाडी हो अब कहाँ चलाउँछ त पुलिस बोलाउँछ नि अब त्यसै रुक्छ जान पर्छ। अब यस्तै सिनेरी देख्दै चाहिँ हामी आफ्नो गन्तव्य यो मलतिर चाहिँ आइपुगे। टेढा मलमा आए सिधा मल छैन टेढा आँखा टेढा And now we are heading toward this टेरामेरा मल। टेरामल के भनिन्छ क्या एक्चुअली है। अनि बाहिरबाट त इट्स लुकिङ लाइक वाउ भने जस्तै। यो के भन्छ रे ओए गाडी जान त म त डर लाग्यो यतातिर हाम्रो राइट पहिला किन यो गएको। म चाहिँ यो रोड रुल्स ट्राफिक रुल्समा चाहिँ एकदम स्ट्रिक्ट छु क्या। अनि म त रिस उठेर हामी चाहिँ यो के मर्दै सिरियसली यहाँ त गाडी पनि हुँदैन रहेछ यार। हाम्रो त उतै देखिनु छैन तेरा राम्रो रहेछ। So guys, let's make an entry in Teramal and it's so beautiful. It's so huge है एकदम ठुलो आई क्याचिङ एकदम। अनि अहिलेसम्म साउदी आएदेखिको चाहिँ यो टाइफको यो टेरामल चाहिँ सबभन्दा राम्रो लाग्यो। मल राम्रो छ। अनि यहाँको मान्छेहरू लाइक एक्स्ट्रा अर्डिनरी पिपल ओभर हियर है। मतलब मैले यस्तो मान्छेहरू देखाएको थिएँ क्या। अहिले के हुन्छ म भन्दै जान्छु। तर यहाँ जुन भयो नि यहाँको मान्छेहरूले जुन व्यवहार गर्यो दे आर नाइस। आई डिडन्ट मिन द्याट दे आर नट नाइस नट गुड, दे आर अल नाइस बट दे आर लुकिङ अस क्या। सबैजना हामीलाई हेर्ने क्या, हेर्ने जिस्काउने। बोइजहरू त जिस्काउने यताउति गरि नै हाल्छ ओके, बट गर्ल्स अल्सो वाचिङ अस फ्रम टप टु बटम है, हेर्ने ओर्ने एन्ड दे लाइक टु टक विथ अस अल्सो। हामीसँग बोल्यो पनि दे आर सो फ्रेन्डली। तर हामीले उनीहरूको रेकर्ड गर्न चाहिँ पाएनौँ होइन। बट आई वाज फिलिङ टु मच साई है, एकदम लाज लागिरहेको थियो। अब चाहिँ मैले दाइ बाहिर केही नसोचिकन खाना खामै कस्तो के भोक लागेको अवस्था जस्तो भयो। पेटमा मुसा कुदेको जस्तो छ। जम गएर खाऊँ भनेर लागिहालेँ यतातिर। अनि यतातिर हेर्दै गएँ कुनैमा नि केही खाम जस्तो लाग्दैन। यसो हेर्छु मनै लाग्दैन। त्यसपछि म के गर्न थाल्यो, टाउको हल्लाउने कपाल मिलाउने आफै नक्कल झक्कल पार्न थालेँ खानेकुरा छोडेर। के खाम जस्तो लाग्दैन। अनि मेरो फेसमा रियाक्सन हेर्नु न, कतै के खाम जस्तो त लाग्दै लागेन। होस् है बाहिर गएर केही मजाको खामलाई यो छोडिदिउँ भनेर म चाहिँ लागेँ अब केटी अर्कोतिर। अनि यसो हेरेँ यताउति, त्यहाँनिर मैले के देखेँ सुन्नु त। त्यहाँ मैले क्युट सा मुन देखेँ। अनि अर्को चाहिँ 50% अफर लगा रहेछ के भाडा कुरामा। मैं तो कुछ और ही समझ रहा था। झुक्क्या होइन त ओ थोकेला रोला निन्द्रो लागेको अवस्था। यहाँ राम्रो रहेछ लुगा त। लुगाहरू बाबा लाग्यो। हे वेट फर मी, मलाई पनि यसो चढेर जानु छ एज लाइक अ प्रिन्सेस। कहिले हो कहिले। यहाँको मल यहाँको मान्छे लाइक बाबा एकदम राम्रो लाग्यो यहाँको मान्छेहरू चाहिँ। किनभने दे अल बी लाइक your hair is so good, your dress is so good, you are so beautiful, blah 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 this and that जस्तै कुरा गरिदिन्थ्यो। म त हेरेर स्पेसली अरबिक ल्याङ्ग्वेजमा बोल्नुभयो। अरबिक त आफूलाई के पनि आउँदैन। टल्ला लाटोले पापा हेरेर यसरी बस्नु पऱ्यो। तारिफमै तारिफ गर्थेँ म त लाजले भागेँ। केटीहरूले तारिफ गरे केटाहरूले तारिफ कतादेखि भन्दै बोल्दै थियो सबैजना।
हजुर हाई बाई गर्दै गएको थिएँ Alright, after that I was too much tired है म एकदम टायर्ड थिएँ त्यही भएर धेरै हिँड्न सकिनँ अनि त्यसपछि चाहिँ ल अब यति नै घुमौँ गरौँ भइहाल्यो अब जाऊँ भनेर त्यहाँबाट हामी निस्क्यौँ अनि निस्केर चाहिँ अनि हामीले चाहिँ केही खानेकुरा त्यहाँ किनेन नि त अनि बाहिर किनेर खानु पर्यो भनेर अनि तेरा मले मेरा No, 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 no. कस्तो रहेछ र डुप्लिकेट प्यारिस पनि भिडियो लिदिउँ भने त अरबिक बोल्यो अनि म केही बोलिनँ सबैले घेर्यो अनि लास्टमा लाएर इङ्ग्लिस बोल्यो अनि कताबाट भन्दा मैले त युए इधर देखा ख्याल रेस्टुरेंट है खयाल रेस्टुरेंट है खयाल अनि त्यसपछि खानाहरू हामीले अर्डर गऱ्यौँ अनि त्यहाँ बसेर नखाऊँ बाहिर गएर खाऊँ भनेर बाहिरको मजा लिनको लागि हामी एउटा पार्कमा गयौँ अनि त्यहाँनिर बसेर खाने भनेर त्यहाँ सबै टेबल चेयर थियो बट लाइट त्यति धेरै थिएन कि त्यही भएर राम्रोसँग लाइट चाहिँ त्यो भएन एन्ड यस वी इन्जोय हियर यु क्यान सी सिम्पल राइस है अनि त्यसपछि चिकन बार्बिक्यू अनि सोचेँ भयो नि यस्तो पाराले त अँध्यारोमा के राम्रै भएन भनेर मैले सबैको मोबाइलको लाइट बाल्न लगाएँ एन्ड देन टेन त्यसपछि मजाको क्लियर भ्यू देखियो पेटमा मुसा दौडेको हुनाले मैले चाहिँ फटाफट खान थालेँ बाहिर मौसम एकदम जाडो हुनाले चाहिँ म चाहिँ कफी नखाइ बस्न सकिनँ एन्ड आई अर्डर क्यापुचिनो एन्ड इट वाज सो यम्मी एन्ड डेलिसियस एन्ड आई लभ दिस यो खाँदै पिउँदै चाहिँ लाग्यौँ आफ्नो होटेलतर्फ अनि होटेल अर्को हामीले लिइसकेका थियौँ अनि यो होटेल चाहिँ राम्रो लाग्यो राम्रो छ इट्स नाइस स्विट अनि त्यसपछि हामी होटेल इन्टर गरेर सबै हाम्रो ब्याग स्यागहरू राख्यौँ मऱ्यौँ हामी पानी पिउँदै हुनुहुन्छ म चाहिँ यस्तो भ्यू इग्नोर माई ब्याड सिङ्गिङ अनि किचन लाइक दिस ओके washroom like this nice and this is ayo राम्रो रहेछ यो होटल पनि well let's see from the window कस्तो देखिँदो रहेछ बाहिरको सिन एन्ड भ्यू होइन सो मैले यसो खोलेँ अनि यसो हेर्दैछु कि हाम्रो होटल भ्यू होटलबाट यो यस्तो देखिन्छ नाइस लास्ट जाडो छ यहाँ त आज 16-17 डिग्री छ लास्ट मजाको हावा छ क्या यो टाइफमा चाहिँ एकदम यो टाइफको चाहिँ मलाई हावा पानीहरू एकदम मन पर्यो लाइक पाइसकेको थियो आई जस्ट लभ इट एकदम मन पर्यो क्या यो ठाउँ चाहिँ हावा पानी इन्भाइरोमेन्ट मेरो थाकेको अनुहार हेर्नु कति थाकेको छु अब thank you so much for joining and watching if you like the video do comment like share and subscribe तब तक तो मिलते हैं हम दूसरे व्लॉग में अभी फिलहाल मैं चलती हूँ गुड नाइट टेक केयर से ड्रीम म चाहिँ एकदम थाकेको छु अब मस्त सुत्छु बाई सी